एभ्रिवान, आज म बनाउँदैछु थुक्पा। त्यसको लागि मैले तेलमा खोर्सानी र जिरा डढाएँ। त्यस पछाडि प्याजलाई काटेर राखेको प्याजलाई हालेँ। यसलाई हल्का रातो हुने गरी पाक्न दिने। हल्का रातो भइसकेको छ। त्यस पछाडि मैले राखेँ केरागिरी, चनाकेराउ राखेर एकछिन चलाउने। त्यस पछाडि मैले आलुलाई काटेर रेडी गरेको छु। त्यो आलु पनि राख्ने। आलु लगाएर चाहिँ ग्रेभी हुन्छ है। मलाई खासै आलु त्यति धेरै त मन पर्दैन, तर थुक्पामा चाहिँ मनपर्छ। त्यस पछाडि एकछिन चलाएर बेसार हालेर फेरि एकछिन चलाउने, पकाउने। अनि मैले त्यसमा टमाटर हालेँ। टमाटर तपाईँलाई अमिलो कतिको मनपर्छ त्यही अनुसार राख्नु होला। मैले चाहिँ ठिकै हालेको थोरै। अनि एकछिन चलाएर पकाएँ। त्यस पछाडि अदुवा र लसुनको पेस्ट हालेँ। अनि नुन हालेँ, थोरै अजिनामोटो। अनि एकछिन चलाएर पानी हाल्ने। सुप तपाईँहरूलाई कति खानु मन लाग्छ त्यही अनुसार राख्नु होला। मैले चाहिँ ठिकै राखेको छु। अनि मैले रेडी गरेको छु यो लास्टमा धनिया र प्याज रेडी छ। अनि कुकर सिटी लाग्दैछ। थुक्पा पनि रेडी छ। मैले चाहिँ अब सबै कुरा रेडी भइसक्यो। थुक्पा लगाएँ बटुकोमा। अनि झोल सुप हालेँ। अनि अघि काटेर राखेको जिरा राखेको प्याज र धनियाँलाई पनि हालेँ। अनि मेरो सुकुटी रेडी छ। सुकुटीलाई पनि राखेँ। यो चाहिँ अलरेडी पकाएर राखेको थिएँ मैले अघि नै। अलरेडी पाकेको थियो। अनि अकबरे खोर्सानी त छुटाउनै भएन होइन। अनि मैले आधी काटेर राखेको कागतीलाई राखेँ। हाम्रो थुक्पा रेडी भयो खानको लागि। हेर्नु होला कस्तो मिठो छ हेर्दै होइन। अनि यो चाहिँ मेरो छोरा र छोरी। अनि मेरो लागि छोरीले खाँदैन मासु, उसको लागि ससेज, छोराको लागि साधो।